वेलकम टु माई स्टडी सोल्युसन। आजबाट म तपाईहरुलाई 17 स्टक मार्केट टर्महरु बिगिनरहरुले जान्नै पर्छ र 1-2 वर्षदेखि पनि 2-3 वर्षदेखि पनि जो स्टक मार्केटमा लागिराख्नु भएको छ उहाँहरुलाई यो कुरा थाहा नहुन सक्छ। ती कुराहरुको बारेमा आज जानकारी गराउन म तपाईहरुको सामु आएको छु। ल टाइटलहरु हेर्न सक्नुहुन्छ कुन कुन बारेमा चाहिँ हामीले जान्नै पर्छ स्टक मार्केटमा भनेर। शेयर आउटस्ट्यान्डिङ, शेयर प्राइस, पर्सेन्टेज इन चेन्ज, लास्ट ट्रेडेड ओन, यी विभिन्न 52 वीक्स लो एन्ड हाई, 120 डे एभरेज, 1 इयर यील्ड, अर्निङ पर शेयर EPS हैन, अनि गएर PE रेशियो, बुक भ्यालु, अनि गएर प्राइस टु बुक भ्यालु भन्छ PBV भनेको, पर्सेन्टेज इन डिभिडेन्ड, पर्सेन्टेज इन बोनस, राइट शेयर, 30 डे एभरेज भोल्युम, मार्केट क्यापिटलाइजेसन, यी कुराहरु चाहिँ तपाईहरुले जान्नै पर्छ। यी कुराहरु कहाँ हुन्छ शेयर मार्केटको भन्दाखेरि चाहिँ म तपाईलाई त्यो पनि देखाउन गइरहेको छु पहिला सुरुमा। अनि गएर यहाँ हामीले यी कुराहरु जस्तै कुनै पनि वेबसाइटहरु खोल्छौं र हामी ट्रेडिङमा जान्छौं र कुनै पनि हामी पर्टिकुलर एउटा सेक्टरको अथवा कुनै पनि एउटा स्टकको चाहिँ हामीले हेर्न चाहन्छौं भने जस्तै ADBL मा मैले क्लिक गर्छु हैन, अनि क्लिक गरिसकेपछि ADBL को बारेमा यहाँनिर डिटेल्स दिएको हुन्छ शेयर मार्केटको मामलामा हैन। अनि के भन्छ भने सेक्टर भनेको कमर्सियल बैंक सेक्टरमा पर्छ। यो चाहिँ मैले उक्त जानकारी गराएको छु नि, यहाँनिर जानकारी गराए। सुरुमा सेक्टर आउँछ, सेक्टर कुनै पनि हुन्छ। कमर्सियल बैंक 12 वटा सेक्टरमा डिभाइड गरेको छ हाम्रो नेप्सेले हैन, नेपाली स्टक मार्केटमा। कमर्सियल बैंक, डेभलपमेन्ट बैंक, अनि गएर माइक्रो फाइनान्सहरु यस्तै गरेर चाहिँ उधारहरु, होटल एन्ड टुरिज्म हैन, विभिन्न सेक्टरहरुमा चाहिँ उले के छ हाइड्रो पावर गरेर चाहिँ विभाजन गरेको छ विभिन्न सेक्टरहरुमा। र त्यो सेक्टर सुरुमा हुन्छ। र शेयर आउटस्ट्यान्डिङ भनेको अब शेयर कति छ त्यसको शेयरको नम्बर अफ शेयर भनेर चाहिँ शेयर आउटस्ट्यान्डिङले जनाउँछ हैन। यी विभिन्न कुराहरुको बारेमा चाहिँ मैले तपाईहरुलाई विस्तृत रूपमा हाम्रो स्लाइडबाट चाहिँ व्यक्त गर्न गइरहेको छु र हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला। अब तपाईहरुलाई म फेरि यहाँनिर गएँ ल। अनि शेयर आउटस्ट्यान्डिङ हैन, शेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ शेयर आउटस्ट्यान्डिङ रिफर्स टु अ कम्पनीज स्टक करेन्टली हेल्ड बाइ अल इट्स शेयरहोल्डर इन्क्लुडिङ शेयर ब्लक्स हेल्ड बाइ इन्स्टिट्युसनल इन्भेस्टर एन्ड रेस्ट्रिक्टिभ शेयर्स ओन्ड बाइ द कम्पनीज अफर्स एन्ड इनसाइडर हैन। जुन चाहिँ हामीले शेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ त्यो नम्बर अफ शेयर जुन जस्तै मैले अनि भर्खर एग्रिकल्चरको देखाएँ हैन, एग्रिकल्चरमा नम्बर अफ शेयर अहिलेसम्म कति युनिट चाहिँ बाँकी छ, कति युनिट चाहिँ उसको ट्रेडिङ भइरहेको छ हैन। जस्तै 1 लाख, 2 लाख, 1 करोड कति युनिट चाहिँ उसको ट्रेडिङ भइरहेको छ, त्यो नै के हो नम्बर अफ शेयर आउटस्ट्यान्डिङ अथवा शेयर आउटस्ट्यान्डिङ भन्छ। अनि सेकेन्ड टर्ममा छ हाम्रो मार्केट प्राइस। मार्केट प्राइस भनेको त्यो सबैलाई थाहा भएको कुरो छ। मार्केट प्राइस चाहिँ बेसिक टर्म हो हैन। अब जुन हामीले लास्ट दिनमा ट्रेडिङ भएको छ र भर्खर हामीले जस्तै 11 बजेदेखि 3 बजेको पिरियडमा ADBL को शेयर सपोज 420 मा कारोबार भइरहेछ फर्स्टमा ओपनिङ, अनि त्यसपछि गएर 430 दिउँसोतिर गएको थियो र 425 मा झरेर चाहिँ क्लोजिङ भन्छ भने चाहिँ त्यो क्लोजिङ प्राइसमा के भयो मार्केटिङ प्राइस भयो। अनि दिउँसो हेर्छ भने चाहिँ हामीले मार्केट प्राइस के भयो त्यही 430 नै मार्केट प्राइस हो। जुन हामीले रेगुलर चलिरहेको छ त्यो नै के हो मार्केट प्राइस छ। अब पर्सेन्टेज एन्ड चेन्ज छ हैन। चेन्ज भनेको अब फर्मुला पनि हामीले हेर्न सकिन्छ र अर्को कुरो पर्सेन्टेज एन्ड चेन्ज भनेर कसरी आउँछ भनेर पनि हामीले यहाँ व्यक्त गरेका छौं। इन जनरल अ चेन्ज रिफर्स टु अ प्राइस डिफरेन्स दैट अकर्स बिट्विन 2 पोइन्ट इन टाइम हैन। एउटै टाइममा अथवा हामीले हिजोको टाइमको चेन्ज आज निकाल्न सक्छौं र आजको टाइमको चेन्ज भोलिको स्टकको प्राइसमा गएर निकाल्न सक्छौं। त्यो नै के हो पर्सेन्टेज एन्ड चेन्ज हो। यो चाहिँ पोजिटिभ र नेगेटिभ हुन्छ। यदि माइनसमा आछ भने त्यसलाई नेगेटिभ रातो लाएर आउँछ हैन स्टक मार्केटमा। यदि प्लसमा छ भने चाहिँ त्यो के हुन्छ हरियो लाएर चाहिँ पर्सेन्टेज चेन्ज देखाउँछ। यसको फर्मुला छ पर्सेन्टेज चेन्जको न्यू भ्यालु माइनस ओल्ड भ्यालु डिभाइडेड बाइ ओल्ड भ्यालु इन्टु 100% छ। अब यसलाई न्यू भ्यालु नभएर न्यू प्राइस माइनस ओल्ड प्राइस डिभाइड बाइ ओल्ड प्राइस इन्टु 100 गरेर पनि हामीले के गर्न सकिन्छ यसको निकाल्न सकिन्छ। सपोज यहाँनिर गएर हेर्न सक्नुहुन्छ हैन तपाईले पर्सेन्टेज चेन्ज भनेको कति छ अहिले यहाँ हरियो ला छ हैन। यो छ के छ इन्क्रिज भएको छ हिजोको प्राइस भन्दा
अस्तिको प्राइस भन्दा हिजो इन्क्रिज भएछ, हिजोको प्राइस भन्दा आजको दिनमा इन्क्रिज भएछ भनेर चाहिँ देखाएको छ यहाँनिर गएर हैन। अब हरियो लाछ भने त्यो प्लस हो हैन, नेगेटिभ पोइन्ट हैन। जस्तै अब अर्को हामीले हेर्न सक्छौँ भने जस्तै रातो लागेको हेरौँ हैन, बियोगेल हैन। र यो चाहिँ -0.32% चाहिँ के भयो, यो डिक्रिज भएछ भनेको मतलब यो घटेछ हिजो भन्दा आज चाहिँ यो -0.32 ले घटेछ भन्ने कुरो जनाउँछ। फेरि पावर पोइन्टतिर म जान चाहन्छु। अब लास्ट ट्रेडेड अन भनेको लास्ट टाइम भनेको अब कहिले कारोबार भएछ भनेर चाहिँ यसको जनाउँछ। जस्तै अब मैले यो 2021-5-6 को डाटा लिएको छु हैन, अनि त्यो चाहिँ हाम्रो लास्ट ट्रेडिङ कारोबार भनेको यहीले 3 बजे भनेको लास्ट क्लोजिङ आवरमै के भयो, त्यो कारोबार भयो। कतिपय सेयरहरू जस्तै नेपाली पैसा अनि मेरो लगानीमा अझै पनि देखाउन सक्छ हैन, पुराना सेयरहरू जुन अहिले डिलिस्टेड सराउनै भइसकेका छन् र तिनको कारोबार हेर्न सक्नुहुन्छ तपाईले यहाँनिर गएर। एकदम पुरानो हैन, 2017 2016 त्यस्तो चाहिँ देखाएको छ। त्यस्तो सेयरहरूलाई चाहिँ किन्छु भनेर चाहिँ एप्लाई गर्नु उपयुक्त हुन्न। त्यही भएर चाहिँ यो पनि ख्याल गर्नु होला, यो अहिले भर्खर चलिरहेको सेयर हो कि हैन, यसको कारोबार कति हो भइरहेछ र अन्तिम आवरसम्म पनि यसको कारोबार हुन्छ कि हुन्न भनेर चाहिँ तपाईले लास्ट ट्रेडेड आवरमा ट्रेडेड ओनमा चाहिँ हेर्न सक्नुहुन्छ। अनि 52 विक हाई एन्ड लो छ हैन। 52 हाई एन्ड लो भनेको 52 हप्तामा चाहिँ तपाईको हाई प्राइस कति गएछ, द्याट स्टक प्राइस व्हिच इज ट्रेडेड इज लो प्राइस एन्ड हाई प्राइस विदिन 52 विक्स। त्यो 52 हप्ताभित्र, 52 हप्ता भनेको नर्मल 1 वर्ष सरह भइहाल्यो होइन। त्यो 1 वर्षभित्रमा 52 हप्ताभित्रमा चाहिँ अब जस्तै कुनै हामीले इन्ट्रेस्ट भएको कम्पनीको सेयरको के छ मूल्य कतिसम्म हाई गएको छ र कतिसम्म लो गएको छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अब हामीले अहिले कसको खोलिरहेको छौँ, बिओकेएल होइन, बैंक अफ काठमाडौँ खोलिरहेको छौँ। बैंक अफ काठमाडौँ भनेको लो भनेको 194 सम्म झरेको रहेछ होइन, अनि हाई भनेको 328 सम्म गइरहेको रहेछ। अहिले 313 मा क्लोजिङ भएको छ। त्यसरी चाहिँ हामीले हाई एन्ड लो हेर्न सक्छौँ होइन। अनि गएर अर्को छ भनेको 120 डे एभरेज भनेको 120 दिनको एभरेज निकाल्न सकिन्छ हामीले। जस्तै अनि 1 इयर यील्ड भनेको छ। 1 इयर यील्डमा पनि तपाईले के गर्न सक्नुहुन्छ, क्यापिटल गेन यील्ड को फर्मुला लाएर पनि गर्न सक्नुहुन्छ। P1 - P0 भनेको जस्तै हामीले अहिले मैले सपोज 500 मा एउटा कुनै एबीसीडी सेयर चाहिँ मैले बेचे 500 मा र किनेको छु 400 मा भने अब यहाँनिर गएर 500 - 400 डिभाइड बाइ 400 गरेर चाहिँ मलाई 100 रुपैयाँको छ जुन त्यो पर्सेन्टेज निक्लिन्छ, त्यो चाहिँ क्यापिटल गेन हुन्छ 1 वर्षभित्रको होइन, 1 इयर भनिसकेपछि। जस्तै 2-3 वर्षको जतिको निकाल्न सक्छ। 120 डे एभरेज भनेको चाहिँ तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ होइन। 120 डे एभरेज भनेर यस्तो दिएको छ। यो के हो भन्दा यही प्राइसको होइन क्लोजिङ प्राइसहरू उसले जोड्दै गयो। 313, 312, 310, 350 अनि कति गएछ त्यो जोड्दै गएर 120 डेले चाहिँ डिभाइड गरेर आएको एभरेज नै के हो, 307 रुपैयाँ 23 पैसा चाहिँ उसको एभरेज आयो। अनि 1 वर्ष यील्डमा चाहिँ उसले कति कमाएछ, 1 वर्षसम्म 43.58% चाहिँ यील्ड छ अहिले। किनकि बुलिस मार्केट छ, बुलिस मार्केटमा प्राय सबै कम्पनीहरू नै के छन् 1 इयर यील्डमा पोजिटिभ भ्यालु हेर्न सकिन्छ हामीले। पुराना बेरिस मार्केटमा चाहिँ धेरै कम्पनीहरू चाहिँ यसमा नेगेटिभ ब्यालेन्स नेगेटिभ यील्डहरू देखिन्थ्यो र अहिले चाहिँ पोजिटिभ यील्ड नै देखिएको छन् प्राय कम्पनीहरू। कोही कम्पनीहरू 200, 300, 400% सम्म बढिरहेका छन् होइन 1 इयर यील्डमा। तर यो चाहिँ के छ 43.58% छ। त्यही भएर ब्याङ्क चाहिँ उपयुक्त छ अहिले इन्भेस्ट गर्न भनेर चाहिँ प्राय इन्भेस्टरहरूले भन्नुभएको छ, जुनसुकै ब्याङ्कहरू पनि। अनि अर्निङ पर शेयर EPS को कुरो छ। अर्निङ पर शेयर EPS इज क्यालकुलेटेड एज अ company's profit divided by the outstanding shares of its common stock हैन। यो चाहिँ के छ भन्दाखेरि अब टोटल अर्निङ हैन, टोटल अर्निङलाई आउटस्ट्यान्डिङ शेयरले डिभाइड गरिसकेपछि आएको जुन भ्यालु हुन्छ त्यो नै के हो, EPS हो भनेको अर्निङ पेज। जस्तै हाम्रो मसित 100 किता शेयर छ, कुनै कम्पनीको 100 किता शेयर छ भने त्यो 100 किता शेयरबाट 1 किता शेयरबाट कति कमाइ हुन्छ EPS भनेर 10 दिएको छ
EPS 10 दिएको हुन्छ सपोज हैन 100 किताबाट मैले कति कमाउँछु त भन्दा त 10 * 100 1000 रुपैयाँ कमाउँछु हैन त्यसरी नै के हुन्छ EPS क्याल्कुलेसन हुन्छ टोटल EPS चाहिँ तर एक किताको शेयरको कति निक्लिन्छ भने चाहिँ टोटल अर्निङ डिभाइड बाइ आउटस्ट्यान्डिङ शेयर गर्यो भने चाहिँ हामीले EPS निकाल्न सकिन्छ जस्तै EPS यहाँ दिएको छ 16.48 दिएको छ अब यसको आउटस्ट्यान्डिङ शेयर भनेको यति छ हैन यहाँ हेर्न सक्नुहुन्छ र यसको टोटल कमाइ भनेको चाहिँ कति छ भन्दाखेरि मार्केट क्यापिटलाइजेसन हेरे पनि हुन्छ टोटल कमाइ भनेको यहाँ निर हुन्छ सरी यसको कमाइ भनेको चाहिँ कति छ भन्दाखेरि यहाँ यसले 16.14 कमाएको छ र यसको नेट इन्कमबाट चाहिँ यसको नेट इन्कम चाहिँ हामीले ब्यालेन्स सिटमा हेर्न सकिन्छ हैन नेट इन्कम ब्यालेन्स सिटमा हेरेर डिभाइड गर्छौं नम्बर अफ शेयर आउटस्ट्यान्डिङले जुन चाहिँ के हो EPS हो अनि पी रेशियोको कुरो चाहिँ पी रेशियो भनेको के हो भन्दाखेरि हैन पी रेशियो पनि हामीले फर्मुलागत रूपमा हेर्न पनि सकिन्छ र डेफिनेसन पनि पढ्न सकिन्छ हैन अनि पी रेशियो भनेको पनि के हो भन्दा तपाईले मार्केट प्राइस अफ शेयर जुन मार्केटको प्राइस छ त्यसलाई चाहिँ अर्निङ पर शेयर EPS ले डिभाइड गरेर आएको नै यो पी रेशियो हो हैन जुन पी रेशियो EPS भनेको शेयर मार्केटको लागि एकदम इम्पोर्टेन्ट टर्महरु हुन् र यिन दुईवटा टर्महरु सबैले जान्नुपर्ने आवश्यक हुन्छ जान्नु त मैले अहिले बताइरहेको 17 वटा टर्म नै सबै जान्नुपर्ने हुन्छ तर यिनी दुईवटा टर्म चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द नेप्से मार्केट पी रेशियो पनि तपाईले जानिसक्नु भएको छ हैन अब यो द प्राइस टु अर्निङ रेशियो पी रेशियो इज द रेशियो फर भ्यालुइङ अ कम्पनी दैट मेजर्स इट्स करेन्ट शेयर प्राइस रिलेटिभ टु इट्स पर शेयर अर्निङ हैन अब यसले चाहिँ अब त्यसैलाई रिलेटिभ गर्छ जुन चाहिँ प्राइस मार्केटमा प्राइस जुन शेयरको प्राइस छ त्यसलाई चाहिँ त्यसको आम्दानीले चाहिँ रिलेटिभ भनेको आम्दानीबाट चाहिँ डिपेन्ड हुन्छ प्राइस अर्निङ रेशियो कति भयो भनेर चाहिँ यसबाट हेर्न सकिन्छ र यो पनि एकदम इम्पोर्टेन्ट पार्ट हो भनेर चाहिँ भने बुक भ्यालु भन्दा बित्तिकै चाहिँ बुक भ्यालु भनेको जस्तै कम्पनीको कुनै पनि एबिसिडी कम्पनीको हामीसित शेयर छ र त्यो कम्पनी हामीले 300 400 500 600 जति पनि किनेका हुन सक्छौं तर त्यसको वास्तविक मूल्य त्यसको सम्पत्ति त्यसको कटाकटुक पारेर बेचेर यदि लिक्विडेसनको प्रोसेसमा जानु पर्यो भने चाहिँ बेचेर आउने मूल्य जुन छ जुन 200 छ अथवा 100 छ जुन 150 छ त्यो मूल्य नै के हो बुक भ्यालु हो भन्न चाहन्छु बुक भ्यालु एकदमै इम्पोर्टेन्ट छ यो पनि हैन तपाईहरुले बुक भ्यालु हेर्न सक्नुहुन्छ जस्तै युनिलिभरको बुक भ्यालु कति छ त्यसको मार्केट प्राइस कति छ जस्तै अहिले अब एकदम युनिलिभर टपेको कम्पनी छ हैन राष्ट्रिय बीमा कम्पनी अब त्यसको बुक भ्यालु छ 1300 1400 हैन त्यसको मार्केट प्राइस पुगिसक्यो 20000 पुगिसक्यो हैन यसरी नै अब बुक भ्यालु पनि एकदम इम्पोर्टेन्ट कुरो छ हैन बुक भ्यालु र मार्केट प्राइस इक्वल हुँदैन हैन यदि मार्केट प्राइस भन्दा बुक भ्यालु तल गयो भने अन्डर भ्यालु हुन्छ त्यो चाहिँ एकदम किन्नुपर्ने शेयरहरु हुन्छन् अन्डर भ्यालु भनेको अब अहिले चाहिँ मार्केटमा त्यस्तो अन्डर भ्यालु शेयरहरु खासै देखिदैन जुन बेयरिश को ट्रेन्डमा थियो त्यतिबेला चाहिँ टन्नै देखिन्थ्यो हैन मार्केटमा अन्डर भ्यालु शेयरहरु यसरी नै बुक भ्यालुको चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट छ आफ्नो हिसाबमा अर्को छ प्राइस टु बुक भ्यालु अब बुक भ्यालुलाई नै कम्पेयर गरेर मार्केटको प्राइसलाई कम्पेयर गरेर निकालिएको अर्को छ प्राइस टु बुक भ्यालु रेशियो हैन प्राइस टु बुक भ्यालु रेशियो भन्दा बित्तिकै चाहिँ हामीले के भन्छ मार्केट प्राइस पर शेयर डिवाइड बाइ बुक भ्यालु पर शेयर हैन मार्केट प्राइस अहिले जुन चलिरहेछ त्यसबाट बुक भ्यालु पर शेयर डिवाइड गरेर आएको जुन अमाउन्ट छ रुपैयाँ छ त्यो नै के हो बुक भ्यालु हो ल यहाँ हेर्न सक्नुहुन्छ म यता पनि गरेर देखाइदिन्छु तपाईलाई PBV हैन प्राइस टु बुक भ्यालु रेशियो एकदम राम्रो छ 2 भन्दा तल छ हैन 2 भन्दा तल हुनु भनेको एकदम राम्रो हो हैन यो ल 165 छ यसको बुक भ्यालु र यसको चाहिँ के छ 1.89 मा चाहिँ के छ यसको प्राइस टु बुक भ्यालु छ अरु कतिपय कम्पनीहरु हेर्न सक्नुहुन्छ हैन एकदम हाई रिस्कीहरु हुन्छन् जस्तै गएर हैन अहिले एकदम चर्चामा आएको रोरु हैन रोरु एकदम किनकि 10% प्रत्येक दिन सर्किट मारिरहेको छ यसको बुक भ्यालु हेर्न सक्नुहुन्छ 4.96 छ हैन यसको हाई गइसकेछ 2 भन्दा धेरै माथि गइसकेछ यसको ओभर भ्यालु भइसकेछ हैन हामीले सहज हेर्न सक्छौं जस्तै गएर अर्को अरु कम्पनीहरु पनि तपाईले के गर्न सक्नुहुन्छ यसरी नै साल ट्रेडिङ को हेर माने एसटीसी को अनि एसटीसी को के छ भन्दाखेरि
इपिएस एकदम राम्रो छ होइन 29%। अब यसको रेट पनि मार्केट प्राइस नै अब हाई छ होइन। अब यसको राम्रो भनेर के भने 782 हुन्छ र प्राइस टु बुक भ्यालु रेसियो 14 धेरै नै ओभर भ्यालु भएको छ यहाँनिर गएर। प्राइस टु बुक भ्यालु चाहिँ त्यसरी हेर्न सकिन्छ भनेर चाहिँ तपाईँलाई जानकारी गराएँ। र अब नेक्स्ट छ हाम्रो पर्सेन्टेज डिभिडेन्ड अथवा बोनस। अब यो एकदम इम्पोर्टेन्ट छ र तपाईँहरूले यदि लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने चाहिँ विगतहरूको हिस्ट्रीलाई हेरेर पास्टमा कति बोनस दिएछ कति डिभिडेन्ड दिएछ। नर्मल्ली हाम्रो नेप्से मार्केटमा हामीले डेफिनेसन दिँदाखेरि बोनस भनेको बोनस सेयर भन्ने बुझिन्छ र डिभिडेन्ड भनेको क्यास डिभिडेन्ड जुन ब्याङ्क खातामा आउने क्यास डिभिडेन्ड चाहिँ भन्ने बुझिन्छ। बोनस सेयर हुन्छ, बोनस सेयर जुन हाम्रो डिम्याट खातामा आएर अटोमेटिक बस्छ। जस्तै घोषणा डिक्लेयर गरेको 2 महिना 3 महिना 4 महिना लाग्न सक्छ उनीहरूको प्रोसेसमा र 4 महिनापछि 5 महिनापछि हाम्रो के छ एनाउन्स गरेको हाम्रो जुन सेयर छ। जस्तै ग्लोबल आइएमई क्यापिटल अथवा एनआइबिएल क्यापिटल यस्ता यस्ता विभिन्न क्यापिटलहरू छन्। इन क्यापिटलमा हामीले डिम्याट एकाउन्ट खोलेछौँ र त्यही डिम्याट एकाउन्टमा आएर बसेको हुन्छ जुन हामीले मेरो सेयरबाट हेर्न सकिन्छ र अथवा टिएमएसबाट हेर्न सकिन्छ डिभिडेन्ड भनेको होइन। बोनस सेयर आएको चाहिँ हाम्रो डिभिडेन्ड भनेको क्यास डिभिडेन्ड हुन्छ। पहिला चाहिँ हाम्रो चेक बसेको होइन ब्रोकर अफिसमा त नभनौँ होइन क्यापिटलमा चाहिँ हाम्रो के हुन्थ्यो क्यासको 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ जति होस् क्यासको चाहिँ चेक गरेर बसेका हुन्थ्यो। र अहिले चाहिँ हाम्रो त्यसमा हामीले मेरो सेयरमा एकाउन्ट नम्बर राखेका हुन्छन्। त्यही एकाउन्टमा नै हाम्रो के हुन्छ बोनस आएर बसिदिन्छ होइन एकाउन्टमा पठाइदिन्छ उसले चाहिँ जुन कम्पनीहरूले बोनस डिक्लेयर गरेको छ डिभिडेन्ड डिक्लेयर गरेको छ त्यो कम्पनीले के गर्छ पठाइदिन्छ। यसमा पनि हेर्न सक्नुहुन्छ यहाँनिर गएर त्यसले साल ट्रेडिङले बोनस दिएछ कि दिएछ हेर्नुहोस् डिभिडेन्ड भनेर दियो यसले 10% का दरले होइन 10% भनेको अब 10 किता हुनेले 1 किता पायो होइन। अनि गएर यो चाहिँ जुन बोनस छ नि यो पर्सेन्टेज रुपियाँ भनेको 25 छ। यो चाहिँ हामीले जस्तै 1000मा 10,000मा किन्यौँ भने 10,000 को 25% दिने होइन है। यो चाहिँ हाम्रो के 100लाई हेरेर पार भ्यालु भन्छ होइन। पार भ्यालु हामीले के छ 100मा आइपिओ निष्कासन गरेको थियो र 100लाई हेरेर 100 को 25% भनेको 25 रुपियाँ दिन्छ। हामीले 10,000 हालेर किने पनि के हुन्छ 10,000 को एउटा सेयर किने पनि हामीले पर मिनेटको 25 रुपियाँ हो। तर हामीले यसले चाहिँ हामीलाई माथि पुऱ्याउँछ। जस्तै डिभिडेन्ड दिँदा बित्तिकै हाम्रो 10% दिन्छ होइन। हामीसित कति युनिट छ 10 युनिट छ। 10 युनिट भनेको अब 1 किता पाइयो भनेको 11 किता भयो। 1 किताको भ्यालु हाम्रो के छ 10,000 छ भने 10,000 उता गएर फाइदा भयो। त्यसरी चाहिँ इन्क्रिज हुने हो। र यस्तो यो क्यास बोनस दिने सेयरहरू चाहिँ हाई हुँदैनन्। जस्तै नेपाल टेलिकम होइन अब उसले चाहिँ अहिलेसम्म क्यास मात्र दिइरहेको छ। त्यही भएर चाहिँ कारण के हो भन्दाखेरि उसको भ्यालु जतिसुकै दियोस् 100% दियोस् 150% दियोस् 75% दियोस् तर त्यो के छ रुपियाँमा आउँदाखेरि त्यो चाहिँ भ्यालु हुँदैन एकदम कम हुन जान्छ। अब नेक्स्ट छ हाम्रो राइट सेयर भनेर तपाईँहरूले एकपल्ट चर्चामा आएको छ र विभिन्न राइट सेयरहरू इस्यु गर्न लागि कम्पनीहरूलाई नेप्सेले अनुगमन गरेर अहिले चाहिँ स्वीकृति दिएको छैन होइन। राइट सेयर चाहिँ एकदम विकृति रूपमा चलिरहेको छ अहिले हाम्रो नेपालको स्टक मार्केटको प्रवृत्तिमा हेर्दाखेरि। यसलाई चाहिँ यो चाहिँ कम्पनीले ग्रो अप गर्नको लागि कम्पनीले शाखा विस्तार गर्नको लागि होइन नयाँ प्रोजेक्टहरूमा लगानी गर्नको लागि एक्जिस्टिङ सेयर होल्डरबाट पुराना सेयर होल्डरबाट चाहिँ उसले के गरेको छ अधिकार दिएको हुन्छ। जस्तै हामीलाई 2:1 को अधिकार दियो भने चाहिँ राइट दियो भने चाहिँ हामीसित 100 किता छ भने चाहिँ कुनै पनि कम्पनीको सेयर र हामीले 50 सम्ममा एप्लाई गर्न पाउने हाम्रो अधिकार हुन्छ। त्यो नै के हो राइट सेयर हो। त्यो चाहिँ हामीले डाइरेक्ट मेरो सेयरबाट नै एप्लाई गर्न मिल्छ। अहिलेको उमा जुन 100 रुपियाँमै हामीले एप्लाई गर्न सक्छौँ। त्यसपछि राइट सेयर एक्जिस्टिङ कुरो हुन्छ होइन। प्राइज एडजस्ट गर्नुपर्ने हुन्छ र बोनस डिक्लेयर गरिसकेपछि प्राइज एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि म आगामी भिडियोहरूमा तपाईँलाई बताउने छु। अनि 30 डे एभरेज भोलम भनेको चाहिँ 30 डे भनेको 30 दिनमा चाहिँ अब यसको भोलम होइन नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेर हामीले जुन अहिले हेरिसकेका थियौँ फर्स्टमा नै त्यो नै के हो भोलम हो होइन। भोलम त्यसको कारोबारको भोलम चाहिँ कति भएको छ भनेर चाहिँ हेर्नको लागि 30 डे एभरेज भोलमबाट चाहिँ हामीले हेर्न सक्छौँ होइन। द एभरेज भोलम of securities over a longer period of time is the total amount traded in the period divided by the length of the period होइन।
यो चाहिँ हामीले अब यसमा यता गएर पनि हेर्न सक्छौँ हामीले 30 डे एभरेज भोल्युम हैन यसको चाहिँ एभरेज भोल्युम चाहिँ कति कारोबार भएको छ 340 अनि 3040 युनिट चाहिँ कारोबार भएको छ किनकि यसको एकदम थोरै युनिट छ हैन नम्बर अफ शेयर आउटस्ट्यान्डिङ हेर्न सक्नुहुन्छ अरुको तुलनामा जस्तै अब हामीले के खोलेका थियौं एडीबीएल खोलेका थियौं ल एडीबीएल को हेर्नुहुन्छ यहाँ कति छ किनकि यो यसको हाई छ उ चाहिँ ल यसको चाहिँ 61759 गते चाहिँ कारोबार हुन्छ हैन एक दिनमा जस्तो 30 डे एभरेज भनेको अब 30 दिनको टोटल क्याल्कुलेसन गर्छ अनि टोटल भोल्युम क्याल्कुलेसन गर्छ अनि डिभाइड बाइ 30 गर्छ हैन फर्मुलागत हेर्दाखेरि यो पनि अब इम्पोर्टेन्ट नै छ आफ्नो हिसाबमा हैन कति यो कारोबार भएको छ यो कम्पनीको र कति यो चलखेल भएको छ भनेर चाहिँ यसबाट पनि जानकारी गर्न सकिन्छ हामीले अब लास्टमा छ मार्केट क्यापिटलाइजेसन हैन मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ अब करेन्ट मार्केट प्राइस पर शेयर इन्टु टोटल नम्बर अफ शेयर आउटस्ट्यान्डिङ हैन अहिले भर्खर चलिरहेको छ मार्केटमा जुन प्राइस हैन जस्तै अब 430 रुपैयाँ 420 रुपैयाँ चलिरहेछ र नम्बर अफ शेयर 1 लाख युनिट छ भने 1 लाख इन्टु 420 ले मल्टिप्लाई गरेर आएको जुन भ्यालु छ अमाउन्ट छ त्यो नै के हो मार्केट क्यापिटलाइजेसन रिफर्स टु द टोटल स्टक मार्केट भ्यालु अफ अ कम्पनीज आउटस्ट्यान्डिङ स्टक शेयर्स अफ स्टक हैन अब त्यो चाहिँ के हो भन्दा मार्केट क्यापिटलाइजेसन टोटल स्टक मार्केट भ्यालु हो हैन टोटल स्टक मार्केट भ्यालु हो जुन अब हामीले यही गएर हामीले डाइरेक्ट उता पनि हेर्न सक्छौं हैन अब यहाँ हेर्नु नम्बर अफ शेयर आउटस्ट्यान्डिङ यहाँ छ यति देखेको छ 10 करोड 98,99,297 चाहिँ के छ आउटस्ट्यान्डिङ शेयर छ हैन नम्बर अफ शेयर छ अनि अब मार्केट क्यापिटलाइजेसन हेर्न सक्नुहुन्छ अब फिगरमा अब काउन्टै गर्न अलि बेर लाग्ने जस्तो हैन 110,000 46 अर्ब छ 46 अर्बको कुरो छ हैन एडीबीएल को अहिले मार्केट क्यापिटलाइजेसन हैन एकदमै हाई हो हैन अरब भनेको त अब त्यत्रो नै के छ मार्केट क्यापिटलाइजेसन रेट छ हैन एडीबीएल पनि एकदम लङ टर्मको लागि इन्भेस्टर हो भने चाहिँ इन्भेस्ट गर्दा एकदम राम्रो देखिन्छ हैन यसले बोनस पनि राम्रै दिएको छ अहिलेसम्म बोनस शेयरलाई नै फोकस गरेको छ हैन त्यो पनि राम्रो प्वाइन्ट हो अनि गएर उ पनि के छ प्राइस टु बुक भ्यालु रेशियो पनि के छ राम्रै छ अहिलेसम्म चाहिँ बोनस क्याश बोनस धेरै छ अब हामी फाइनलमा आइसकेका छौँ र तपाईहरुले यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो हैन तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस्ता कुराहरु जुन नयाँ कुराहरु केही सिक्नु मन छ र यो कुरामा मलाई अलिकति जानकारी गराइदिनुस् अथवा यसको बारेमा भिडियो बनाउनुस् भन्न चाहनुहुन्छ भने तपाईले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र म आगामी भिडियोहरुमा तपाईहरुको कमेन्टलाई हेरेर नयाँ भिडियो बनाउने छु भन्दै तपाईहरुको बीचबाट बिदा हुन चाहन्छु हस् थ्यांक यू भन्न चाहन्छु।